नमस्कार। एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा तपाईलाई स्वागत छ। म तिलक पौडेल। कालिका समाचार सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। कालिका समाचारको साथमा टेस्टी FE500 FE500D विजया सिमेन्टको मास्टर बिल्डर ओपिसी सिमेन्ट बिल्डिङ योर फ्युचर। वात्सल्य नेचुरल IVF आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। नयाँ जमानाको ग्लो एन्ड लभली। Yes, Yamaha. प्रचण्ड र माधव कुमार नेपाल बीच एमसीसी र चुनावका बारेमा छलफल। एमसीसी पारित गर्ने विषयमा सहयोग गर्न प्रधानमन्त्री देउबाको आग्रह। स्थानीय तहको निर्वाचनको तयारीमा जुट्न नेता तथा कार्यकर्ताहरूलाई एमालेको निर्देशन। प्रदेश अधिवेशन निर्वाचन पछि र जिल्ला अधिवेशन निर्वाचन अघि नै गर्ने निर्णय। यूएईलाई लडाकु विमान र मिसाइल नष्ट गर्ने युद्धपोत पठाउने अमेरिकाको तयारी। यूएईसँगको रणनीतिक साझेदारी प्रति प्रतिबद्ध रहेको स्पष्टोक्ति। र अखिल नेपाल फुटबल संघ एन्फाद्वारा राष्ट्रिय टोलीमा रहेका 34 खेलाडी रिलिज। कालिका समाचार सुरु गरौं राष्ट्रिय समाचारबाट। प्रधानमन्त्री शेरबहादुर देउबा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल बीच आज भेटवार्ता भएको छ। उहाँहरू बीच प्रधानमन्त्रीको निवास बालुवाटारमा आज झण्डै 1 घण्टासम्म कुराकानी भएको बताइएको छ। छलफलमा सहभागी सञ्चार तथा सूचना प्रविधि मन्त्री तथा सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीका अनुसार प्रधानमन्त्री देउबाले मिलेनियम च्यालेन्ज कर्पोरेसन अर्थात् अमेरिकी सहयोग परियोजना एमसीसी सम्झौता छिटो संसदबाट पारित गर्ने विषयमा प्रचण्ड र माधव नेपाललाई सहयोग गर्न पनि आग्रह गर्नु भएको छ। जवाफमा प्रचण्ड र माधव कुमार नेपालले एमसीसी सम्झौतामा रहेका केही विषयमा प्रश्न पारेर मात्रै पारित गर्नुपर्ने अडान दोहोऱ्याउनु भएको छ। मन्त्री कार्कीका अनुसार देउबाले हिजो निर्वाचन आयोगका पदाधिकारीसँग छलफल गरेर स्थानीय तहको चुनावको मिति तोक्ने बारे भएको छलफलका बारेमा पनि जानकारी गराउनु भएको छ। प्रमुख प्रतिपक्षी दल नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेले स्थानीय तहको चुनावको तयारीमा जुट्न नेता तथा कार्यकर्ताहरूलाई निर्देशन दिएको छ। निर्वाचन आयोगले आगामी जेठ 4 गते चुनावको मिति सरकारलाई प्रस्ताव गरेपछि एमालेले तोकिएकै मितिमा चुनाव गराउन खबरदारी गर्दै तयारी थालेको हो। बुधबार बसेको सचिवालयको बैठकले पार्टी पंक्तिलाई स्थानीय तहको निर्वाचनको तयारीमा लाग्न निर्देशन समेत दिएको छ। बैठकले स्थानीय तहको केन्द्रित भएर केन्द्रीय तथा प्रदेश स्तरमा अगुवा कार्यकर्ता भेला आयोजना गर्ने निर्णय समेत गरेको पार्टी प्रचार विभाग उपप्रमुख विष्णु रिजालले जानकारी दिनुभयो। उहाँका अनुसार पार्टीको प्रदेश अधिवेशनहरू स्थानीय निर्वाचन पछि गर्ने र जिल्ला अधिवेशनहरू निर्वाचन अघि नै गर्ने निर्णय समेत भएको छ। युवा, विद्यार्थी, महिला र किसान बाहेकका जनसंगठनका राष्ट्रिय अधिवेशनहरू तोकिएकै मितिमा गर्ने निर्णय समेत बैठकले गरेको छ। पार्टीको नियमावली र जनसंगठन सञ्चालन निर्देशिका सुझाव सहित पारित गरेको समेत रिजालले जानकारी दिनुभयो।
केन्द्रीय प्रचार तथा प्रकाशन, उद्योग वाणिज्य तथा आपूर्ति विभाग, पार्टी स्कुल विभाग, त्यस्तै सहकारी तथा गरिबी निवारण विभाग र स्थानीय तह विभागमा सदस्यहरू मनोनयन गरिएको समेत बताइएको छ। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले पार्टीको केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा सरकारको कामको समीक्षा हुने बताउनु भएको छ। महामन्त्री शर्माले पार्टीको अब बस्ने केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा सरकारको कामको समीक्षा गर्दै दिशानिर्देश गर्ने समेत बताउनु भयो। कार्य सम्पादन समितिको बैठकले सरकारको कामलाई अझ सुधार गर्दै गति बढाउनका लागि समेत निर्देशन दिने उहाँले बताउनु भएको छ। जनताको जनजीवनसँग प्रत्यक्ष सरोकार राख्ने विषयहरूमा सरकारलाई ध्यानाकर्षण गराउने समेत उहाँले उल्लेख गर्नुभयो। कोभिड-19 अर्थात् कोरोना महामारी विरुद्धको खोप अभियानलाई अभियानकै रूपमा सञ्चालन गर्नका लागि पनि सरकारलाई घचघचाउने उहाँको प्रतिबद्धता छ। त्यस्तै कार्य सम्पादन समितिको बैठकले पार्टीको सबै तहलाई व्यवस्थित बनाउने र पार्टीका विभागहरू बनाउने दिशातर्फ समेत अगाडि बढ्ने उहाँले बताउनु भएको छ। महामन्त्री शर्माले वर्तमान शेरबहादुर देउवा नेतृत्वको सरकार विशिष्ट परिस्थिति समेतमा बनेको भन्दै जनताका सबै अपेक्षाहरू पूरा नसक्ने पनि दोहोऱ्याउनु भएको छ। कांग्रेसको यसअघिको भर्चुअल रूपमा बसेको केन्द्रीय कार्य समितिको बैठकले पनि 37 सदस्यीय केन्द्रीय कार्य सम्पादन समिति गठन गरेको विषयमा पनि थप प्रश्न पार्नु भएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका उपमहासचिव प्रदीप कुमार गेवालीले सत्तारूढ गठबन्धनका नेताहरूले एमसीसी परियोजनालाई भूराजनैतिक प्रतिस्पर्धाको विषय बनाएको बताउनु भएको छ। बुधबार राष्ट्रिय युवा तथा युवा संघ नेपालले काठमाडौँमा आयोजना गरेको स्थानीय तह निर्वाचन, संवैधानिक व्यवस्था र अबको राजनीतिक विषयका खुल्ला बहसमा बोल्दै उपमहासचिव गेवालीले सत्ता गठबन्धनका नेताहरू एमसीसीलाई भूराजनीतिक प्रतिस्पर्धाको विषय बनाएको उल्लेख गर्नुभयो। सत्तामा रहेका नेताहरूले एमसीसी मार्फत भूराजनीतिक द्वन्द्व निम्त्याइरहेको उहाँले आरोप लगाउनु भएको छ। एमसीसी एउटा विकास परियोजना मात्रै भएको उहाँले उल्लेख गर्नुभयो भने उपमहासचिव गेवालीले एमसीसीलाई संसदमा ल्याएर सांसदहरूलाई स्वविवेकले निर्णय गर्न दिनुपर्ने पक्षमा एमाले रहेको पनि स्पष्ट पार्नु भएको छ। उहाँले स्थानीय तहको निर्वाचन समयमै हुनुपर्ने अडान दोहोऱ्याउनु भएको थियो। स्थानीय तहको निर्वाचनमा एमाले एक्लै लड्ने पनि उहाँको स्पष्टोक्ति छ। एमालेले गरेको कामको आधारमा निर्वाचनमा जानका लागि कसैले बैसाखी टेक्नुपर्ने अवस्था नरहेको समेत उहाँको जिकिर छ। कार्यक्रममा बोल्दै नेपाली कांग्रेसका नेता मिनेन्द्र रिजालले पनि एमालेले निरन्तर संसद अवरोध गरिरहनु बैठक भएको धारणा राख्नुभयो। सभामुखको भूमिका चित्त नबुझेमा हटाउने कानुनी व्यवस्था संविधानले दिएको भए पनि एमालेले त्यसो गर्न नसकेको उहाँको टिप्पणी छ। संसदको गतिरोध अन्त्य गरेर निकास दिनुपर्नेमा उहाँले जोड दिनुभयो। नेता रिजालले वर्तमान सत्ता गठबन्धनसँग जीवनभर मिलेर चुनाव लड्छौं भनेर कागजपत्र नगरेको समेत दोहोऱ्याउनु भएको छ। उहाँले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरी संविधान ट्र्याक बाहिर गएको भन्दै संविधानलाई ट्र्याकमा ल्याउनका लागि मात्रै गठबन्धन गरेको पनि दोहोऱ्याउनु भएको छ। सत्ता साझेदार दल नेपाल कम्युनिस्ट पार्टी नेकपा एकीकृत समाजवादीका महासचिव बेदुराम भुसालले सत्तारूढ गठबन्धनले बनाएको कार्यदलको अध्ययनपछि मात्रै एमसीसीको विषयमा अगाडि बढ्ने बताउनु भएको छ। उहाँले आज काठमाडौँमा आयोजना गरिएको एक कार्यक्रममा बोल्दै महासचिव समेत रहनुभएका भुसालले एमसीसीलाई लिएर सत्ता गठबन्धनमा भएका मतभेदहरू कार्यदलको निष्कर्षपछि समाप्त हुने जिकिर गर्नुहुन्छ। उहाँले स्थानीय चुनावको विषयलाई लिएर गठबन्धनमा कुनै पनि विवाद नभएको समेत प्रश्न पार्नुभयो। महासचिव भुसालले एमसीसीका बारेमा 9 वटा दस्तावेजको बारेमा कार्यदलले गम्भीर अध्ययन गरिरहेको समेत बताउनु भएको छ। उहाँले एमसीसी स्थानीय निर्वाचनको एक एजेन्डा भएको भन्दै चुनावका सबै एजेन्डा एमसीसी मात्रै भएको तर्क नहुने जिकिर गर्नु भएको छ। महासचिव भुसालले एमसीसीले देशलाई फाइदा नगर्ने हो भने पास गर्न नहुने भन्दै एमसीसीको सबै दस्तावेजहरूको बारेमा कसैले पनि पूरा अध्ययन नगरेको दोहोऱ्याउनु भएको थियो। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका पूर्वाध्यक्ष पशुपति शमशेर जबराले विदेशी सहायताको क्षेत्रमा मुलुकले र नेतृत्वले राष्ट्रिय हित अनुकूल छ वा छैन भन्ने कुराको समेत सूक्ष्म विश्लेषण गर्न आवश्यक रहेको बताउनु भएको छ। उहाँले एमसीसी संसदमा पठाएर मात्रै पास हुने भएकाले त्यसबारेमा राष्ट्रको हित अनुसार काम अगाडि बढाउनु पर्ने बताउनु भएको छ। जबराले एमसीसीलाई संसदले गम्भीर अध्ययन गरेर अगाडि बढ्न सके देशको हित हुने दोहोऱ्याउनु भएको थियो।
नेपाल कम्युनिस्ट पार्टी नेकपा क्रान्तिकारी माओवादीका नेता सीपी गजुरेलले एमसीसीका कारण सत्तारूढ गठबन्धन टुट्ने अवस्थामा पुगेको बताउनु भएको छ। नेता गजुरेलले एमसीसीका कारण सत्तारूढ गठबन्धन अहिले टुट्ने कि भरे टुट्ने भन्ने अवस्थामा पुगेको बताउनु भयो। पार्टी निकट विद्यार्थी संगठन अनेरा सुबेउ क्रान्तिकारीले आज काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्ने क्रममा उहाँले कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका राज्यका मुख्य 3 अङ्ग समेत असफल भइसकेको दावी गर्नुभयो। नेता गजुरेलले मुलुकको अर्थतन्त्र समेत कोल्याप्स हुने अवस्थामा पुगेको उल्लेख गर्दै यो सङ्कटबाट मुलुकलाई निकास दिन कम्युनिस्ट क्रान्तिकारीहरू सहकार्यका साथ अगाडि बढ्नुको विकल्प नरहेको पनि बताउनु भएको छ। नेता गजुरेलले दक्षिणपन्थी अवसरवादमा पतन भएकाले प्रचण्ड र विप्लवहरूसँग आफ्नो पार्टीले एकता गर्ने कुनै पनि सम्भावना नरहेको समेत स्पष्ट पार्नु भएको छ। नेपालमा आज थप 3637 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ भने 7555 जना निको भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर संगीता कौशल मिश्राले दिएको जानकारी अनुसार पछिल्लो 24 घण्टामा पीसीआर र एन्टिजेन गरी 11582 जनाको नमुना परीक्षण गरिएको थियो। त्यो मध्ये 3637 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा 12 जनाको कोरोना संक्रमणका कारणले ज्यान गएको छ। अहिले नेपालमा 69291 जना कोरोनाका सक्रिय संक्रमित रहेको पनि उहाँले जानकारी दिनुभयो। यसबीच पछिल्लो 24 घण्टामा र यसअघिको विवरण समेत गरी 8,15,796 जनाले कोरोना भाइरस विरुद्धको खोप लगाएको विवरण प्राप्त भएको पनि उहाँले जानकारी दिनुभएको छ। त्रिभुवन विश्वविद्यालय अन्तर्गत स्थगित भएका परीक्षाहरू फागुन 1 गतेदेखि क्रमिक रूपमा सुरु हुने भएका छन्। परीक्षा नियन्त्रण कार्यालय बल्खुले आज एक सूचना निकालेर कोरोना संक्रमण जोखिमका कारण स्थगित भएका परीक्षाहरू सुरु गर्ने तयारी गरिएको जानकारी दिएको छ। कार्यालयले विभिन्न तहको परीक्षाको तालिका समेत सार्वजनिक गरेको छ। यसअघि त्रिवीले कोभिड-19 अर्थात् कोरोना भाइरस महामारीका कारणले रोकिएको परीक्षाहरू अहिले सञ्चालन गर्ने तयारी गरेको बताएको छ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा अहिले प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको। तर त्यसभन्दा अगाडि अहिले प्रसारित प्रमुख समाचारका शीर्षकहरू एकपटक। कालिका समाचारको साथमा Tasty FE500, FE500D, विजया सिमेन्टको मास्टर बिल्डर ओपिसी सिमेन्ट, बिल्डिङ योर फ्युचर। वात्सल्य नेचुरल आइभीएफ आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। नयाँ जमानाको ग्लो एन्ड लभली। Yes, Yamaha. प्रधानमन्त्री देउबा प्रचण्ड र माधव नेपाल पेश एमसीसी र चुनावबारे छलफल। एमसीसी पारित गर्ने विषयमा सहयोग गर्न प्रधानमन्त्री देउबाको आग्रह। स्थानीय तहको निर्वाचनको तयारीमा जुट्न नेता तथा कार्यकर्ताहरूलाई एमालेको निर्देशन। प्रदेश अधिवेशन निर्वाचन पछि र जिल्ला अधिवेशन निर्वाचन अघि नै सम्पन्न गर्ने निर्णय। युएईलाई लडाकु विमान र मिसाइल नष्ट गर्ने युद्धपोत पठाउने अमेरिकाको तयारी। युएईसँगको रणनीतिक साझेदारी प्रति प्रतिबद्ध रहेको स्पष्टोक्ति। र अखिल नेपाल फुटबल संघ एन्फाद्वारा राष्ट्रिय टोलीमा रहेका 34 जना खेलाडी रिलिज।
प्रस्तुत छ ज्यास्मिन र बदामको तेलको पोषणयुक्त लक्स, जसले हरेक स्नान बनाउँछ पोषणयुक्त। अब पाउनुहोस् पोषणयुक्त चम्किलो त्वचा। प्रयोग गर्नुहोस् लक्स हरेक दिन। Yes, Yamaha. विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। कोरोना संक्रमण बढेसँगै बन्द गरिएका भरतपुर अस्पतालका सेवाहरू पुनः सञ्चालन गरिने भएको छ। भरतपुर अस्पतालले स्थगित गरेको ओपीडी सेवा र नियमित शल्यक्रिया यही बिहिबारबाट पुनः सञ्चालन गर्न लागि हो। माघ 9 गतेदेखि यी सेवाहरू स्थगित गरिएको थियो। अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट प्राध्यापक डाक्टर कृष्ण पौडेलका अनुसार कोरोना जोखिमका कारण बन्द गरिएको सेवा सञ्चालनमा ल्याउनका लागि तयारी सुरु गरिएको हो। चिकित्सक स्वास्थ्यकर्मी संक्रमित हुने क्रम बढ्दै गएपछि अत्यावश्यक सेवाका लागि जनशक्ति कम भएकाले यी सेवा समेत स्थगित गरिएको थियो। कोरोना कहरपछि शल्यक्रिया नगरे पनि हुने खालका बिरामीलाई सेवा बन्द गरिएको थियो भने बहिरङ्ग सेवामा चाप बढेपछि अस्पतालले बिहान 8:30 बजेबाट ओपीडी सेवा सञ्चालन गर्दै आएको थियो। अस्पतालले एक सूचना प्रकाशित गर्दै कोरोना संक्रमणको जोखिम अझै पनि कायम रहेको हुँदा अस्पतालमा सेवा लिन आउने सेवाग्राहीहरूले स्वास्थ्य सुरक्षाका सबै मापदण्डलाई पूर्ण रूपमा पालना गर्न पनि आग्रह गरेको छ। कालिका समाचारमा अब अर्थ समाचार। पेट्रोलियम पदार्थमा गरिएको मूल्य वृद्धि फिर्ता लिन माग गर्दै नेपाल कम्युनिस्ट पार्टी नेकपा क्रान्तिकारी माओवादी निकट विद्यार्थी संगठन अखिल क्रान्तिकारीले विरोध प्रदर्शन गरेको छ। आज काठमाडौँको माइतीघर मण्डलामा अखिल क्रान्तिकारीहरूले पेट्रोलियम पदार्थमा गरिएको मूल्य वृद्धि फिर्ता लिन माग गर्दै विरोध गरेका हुन्। विरोध प्रदर्शनमा बोल्दै अखिल क्रान्तिकारीका केन्द्रीय अध्यक्ष हरिकृष्ण गुजरेलले सरकारले पेट्रोलियम पदार्थमा जनताको ढाड सिक्ने गरी मूल्य वृद्धि गरेको उल्लेख गर्दै तत्काल फिर्ता लिन पर्ने बताउनु भएको छ। उहाँले कोरोना महामारीका बेलामा जनतालाई राहत दिनुपर्नेमा सरकारले बारम्बार पेट्रोलियम पदार्थमा मूल्य वृद्धि गरेर आहत दिने काम गरेको दावी गर्नुभयो। प्रदर्शनमा अखिल क्रान्तिकारीका केन्द्रीय उपाध्यक्ष सिलो नेपालले सरकारले जनताको भोक रोग र अभाव नदेखि बारम्बार पेट्रोलियम पदार्थमा मूल्य वृद्धि गर्नु दुःखद भएको समेत बताउनु भएको छ। उहाँले देउबा सरकारले कोरोना महामारीमा पेट्रोलियम पदार्थमा मूल्य वृद्धि गरेर झनै मारमा पारेको बताउनु भयो। उपाध्यक्ष नेउपानेले पेट्रोलियम पदार्थमा बारम्बार मूल्य वृद्धि गर्नु लाजमर्दो भएको समेत टिप्पणी गर्नु भएको छ। सरकारले मंगलबार रातिबाट लागू हुने गरी पेट्रोल, डिजेल र मट्टीतेलमा प्रति लिटर 3 रुपैयाँले मूल्य वृद्धि गरेको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाले यमनको विद्रोही समूहको आक्रमण विरुद्ध यूएईको मद्दत गर्ने भएको छ। अमेरिकी रक्षा मन्त्री लाओस स्टेन र यूएईका राजकुमार मोहम्मद बिन लादेन अल नहायम बीच भएको भेटवार्तापछि यूएईको मद्दतका लागि जंगी जहाज र फाइटर जेट्स पठाएको बीबीसीले जनाएको छ। अमेरिकी रक्षा मन्त्रालयको तर्फबाट जारी विज्ञप्तिमा दुई नेता बीच हुथी विद्रोहीले हालै गरेको आक्रमणमा यूएईका केही नागरिकको मृत्यु भएको विषयमा छलफल केन्द्रित भएको थियो। हुथी विद्रोहीको आक्रमणका कारण अमेरिका र यूएईका सैनिकको सुरक्षामाथि पनि प्रश्न उठाएको पेन्टागनले जनाएको छ। रक्षा मन्त्री लॉयडले अमेरिकाले यूएईको साथ आफ्नो रणनीतिक साझेदारीलाई लिएर प्रतिबद्ध रहेको पनि उल्लेख गर्नु भएको छ। उहाँका अनुसार अमेरिकाले नेवीसँग मिलेर काम गर्ने मिसाइल नष्ट गर्ने किसिमको युद्धपोत यूएई पठाउनेछ। यस्तै उसले अझै पनि फाइटर एयरक्राफ्ट पनि सहयोग गर्ने प्रतिक्रिया दिएको छ। गत महिना यूएईमा हुथी विद्रोहीले ड्रोन आक्रमण गरेको थियो भने जसमा 3 यूएईका नागरिकको ज्यान गएको थियो। र कालिका समाचारमा अब खेल समाचार।
अखिल नेपाल फुटबल संघ एन्फाले राष्ट्रिय टोलीमा रहेका सबै खेलाडीहरूलाई रिलिज गरेको छ। अफ्रिकी राष्ट्र मरिसस विरुद्धको मैत्रीपूर्ण खेलका लागि 34 जना खेलाडी राष्ट्रिय टोलीमा रहेका थिए, उनीहरूलाई आज रिलिज गरिएको हो। एन्फाका अनुसार टोलीमा खेलाडीहरूलाई रिलिज गर्नु पूर्व कोरोनाको बुस्टर डोज लगाइएको थियो भने दुवै मैत्रीपूर्ण खेलमा नेपालले मरिससलाई हराएको थियो। नेपालले शनिबार भएको पहिलो खेलमा विमल घरती मगरको निर्णायक गोलबाट 1-0 को संघर्षपूर्ण जित निकालेको थियो भने मंगलबार भएको दोस्रो खेलमा सोही नतिजालाई निरन्तरता दिएको थियो। मंगलबार सम्पन्न खेलमा भने सुजन श्रेष्ठले निर्णायक गोल गरेका थिए। यससँगै विमलको अन्तर्राष्ट्रिय गोल संख्या 9 पुगेको छ भने यता सुजलको यो तेस्रो गोल रहेको छ। एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा अहिले प्रसारित प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कालिका समाचारको साथमा Tasty FE 500, FE 500D. विजया सिमेन्टको मास्टर बिल्डर ओपिसी सिमेन्ट, बिल्डिङ योर फ्युचर। वात्सल्य नेचुरल आइभीएफ आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। नयाँ जमानाको ग्लो एन्ड लभली। Yes, Yamaha. प्रधानमन्त्री देउबा प्रचण्ड र नेपाल बीच एमसीसी र चुनावका बारेमा छलफल। एमसीसी पारित गर्ने विषयमा सहयोग गर्न प्रधानमन्त्री देउबाको आग्रह। स्थानीय तहको चुनावको तयारीमा जुट्न नेता तथा कार्यकर्ताहरूलाई एमालेको निर्देशन। प्रदेश अधिवेशन निर्वाचन पछि र जिल्ला अधिवेशन निर्वाचन भन्दा अगाडि नै गर्ने निर्णय। यूएईलाई लडाकु विमान र मिसाइल नष्ट गर्ने युद्धपोत पठाउने अमेरिकाको तयारी। यूएईसँगको रणनीतिक साझेदारी प्रति प्रतिबद्ध रहेको स्पष्टोक्ति। अखिल नेपाल फुटबल संघ एन्फाद्वारा राष्ट्रिय टोलीमा रहेका 14 खेलाडी रिलिज। यो सँगै एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा अहिले प्रसारित कालिका समाचार यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म तिलक पौडेल बिदा हुन्छु। नमस्कार।